इकफाई यूनिवर्सिटी सिक्किम में टीचर्स डे सेलिब्रेट किया गया है। अपने राज्यों का समस्त शिक्षकगण को हम लोग इन्विटेशन दिए थे, जिसके नॉमिनी के तहत उनके प्रिंसिपल इनको रिकमेंड करके भेजे हैं। कम से कम 75 नॉमिनीज जो हमारे पास पहुँचे हुए हैं, उनको आज हम लोग सम्मानित किए। NJ एसोसिएट जो हमारा फाउंडर है इकफाई यूनिवर्सिटी ग्रुप के, उनके नाम पर NJ एसोसिएट ग्लोबल इम्पैक्ट टीचर्स अवार्ड आज दिया गया हुआ है। उसके साथ साथ ब्रह्मा कुमारी दीदी जो सोनम जी है, जो हमारा सिक्किम के इंचार्ज है, उनको आज हम लोग लाइफ टाइम अचीवमेंट मानव सेवा के उपाधि दिए हुए हैं। उसके साथ हमारा ऑनरेबल स्पीकर सिक्किम लेजिस्लेटिव असेंबली श्री अरुण उप्रेती जी को हम लोग एक्सेलेंस अवार्ड दिए हुए हैं आज टीचर्स डे में। साथ ही साथ हमारा यूनिवर्सिटी के 6 शिक्षक वृंद को हम लोग NJ एसोसिएट ग्लोबल टीचर्स अवार्ड दिए हैं। ये जो टीचर्स अवार्ड हम लोग दिए हैं, ये इंटरनेशनल एसोसिएशन फॉर एजुकेटर्स फॉर वर्ल्ड पीस के साथ एसोसिएट होके हम लोग इसको सम्मानित किए। उसी साथ साथ वर्ल्ड बुक ऑफ रिकॉर्ड्स, कॉन्फेडरेशन ऑफ इंडियन यूनिवर्सिटीज़, सर्वपल्ली राधाकृष्णन फाउंडेशन, सब हम लोग के साथ एक साथ जोड़ के ये अवार्ड एक ही साथ दिया गया हुआ है। और उसके हमारा जो मेन ऑब्जेक्टिव है, जिस सारे शिक्षक जो हमारा राज्य में आज बच्चे लोग को एक अच्छा शिक्षक दे रहे हैं, जिसके कारण हमारे बच्चे आज भारत में कोने कोने जाके काम करते हैं, एक लीडर्स बने हुए हैं। कुछ बच्चे हम लोग का गवर्नमेंट में कार्य कर रहे हैं। ये जो आज टीचर्स का जो एक कंट्रीब्यूशन रहा, ये सबसे बड़ा महान करके महत्व कर सोच के हम लोग ये अवार्ड को आज इसीलिए अपने इकफाई यूनिवर्सिटी सिक्किम में दिया गया हुआ है। ओके, एक्चुअली जुन इकफाई यूनिवर्सिटीले जुन आज यो NJ यशस्वी ग्लोबल इम्प्याक्ट टिचर अवार्ड प्रदान गरेको छ सिक्किमको टिचर्सहरूलाई, है, यो डेडिकेटेड टिचर्सहरू भनेर, यसको लागि चाहिँ फर्स्ट अफ अल आई लाइक टु थ्याङ्क द इन्स्टिट्युसन हेभिङ फेथ अन अस एन्ड कन्फरिङ दिस साइटेसन अवार्ड टु अल अफ अस टु द सो अन बिहाफ अफ अल द टिचर्स आई लाइक टु थ्याङ्क द इन्स्टिट्युसन वन्स अगेन। र यो टिचरहरूको लागि सबभन्दा ठुलो एचिभमेन्ट भनेकै यो टिचर्स डेमा यो जुन अवार्ड पाउनु नै सबभन्दा ठुलो एचिभमेन्ट मान्छु। है, हुन त हामीले अब अवार्डको लागि त कसैले काम गर्दैन, है, एक्चुली वी आर नट डुइङ फर अवार्ड, तर पनि यसरी अब हाम्रो कामलाई हेरेर रेकग्नाइज गर्नु भनेको चाहिँ इट इज अ ग्रेट थिङ फर अल अफ अस। र टिचरको लागि सबभन्दा ठुलो एचिभमेन्ट नै म यो लाग्छ। र वन्स अगेन म यो जति पनि आज रेसिपियन्टहरू हुनुहुन्छ, टिचर्सहरू, मेरो फ्रेटर्निटी टिचर्सहरू हुन्छ, सबैजनालाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु। र अपकमिङ डेजहरूमा जुन हामीले यो साइटेसन अवार्ड हामीले पाएको छौँ, यसले चाहिँ हामीलाई अझै मोरल बुस्टअप गरिरहनेछ। र अपकमिङ डेजहरूमा हामी अझै डेडिकेटेड भएर हामी यङ माइन्ड्सहरूलाई अझै, है, अगाडि लाने हामी यहाँबाट हामी इन्सपायर भएको छौँ। यो सेलेक्सन चाहिँ एक्चुअली यसको आइडिया पनि हामीलाई थिएन। एकैचोटि हामीले चाहिँ यहाँबाट एउटा यु आर सेलेक्टेड फर दिस अवार्ड सो यु हेभ टु बी सिटेड बाई 10 भनेर हामीलाई मेसेज गएको थियो। एकाडेमिकली वी केम हियर। अब यो उहाँले सेलेक्सन कस्तो तरिकाले गर्नुभयो, कहाँबाट गर्नुभयो, थ्रु डिपार्टमेन्ट गर्नुभयो, थ्रु इन्स्टिट्युसन गर्नुभयो, त्यो चाहिँ अब हामीलाई पनि अब इट इज बोल्ड फ्रम द ब्लू फर अल अफ अस। आजको यो कार्यक्रममा जसले पनि मलाई, उहाँ चाहिँ योग्यताको टिचर हो, उहाँलाई यो अवार्ड दिनुपर्छ भनेर बोलाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले सोचेको पनि थिइनँ कि आजको दिनमा मलाई यसरी बोलाएर अवार्ड दिनुहुन्छ भनेर। त्यसले गर्दा मलाई एकदमै खुसी लागिरहेको छ। जसले पनि मलाई सोच्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद। यति पनि धन्यवाद तपाईँहरूलाई। र म भीम कुमार शर्मा बिरना, म रोलेप सिनियर सेकेन्डरी स्कुलबाट, र विशेष गरेर जुन आज यो इकफाई युनिभर्सिटीले जुन यो अवार्ड फङ्सन गरेको छ, यसमा मेरो के छ भन्दाखेरि चाहिँ जुन टिचर भनेको चाहिँ शिक्षा एउटा हुन्छ एडुकेसन, है, अर्को हुन्छ चाहिँ लिटरेट, र जुन चाहिँ लिटरेट त जो पनि हुनसक्छ तर एडुकेटेड हुनको लागि चाहिँ मान्छेले स्टुडेन्टको चाहिँ होलसम डेभलपमेन्ट हेर्नुपर्दछ। र जुन यो अवार्ड फङ्सन गरेर हामीलाई एउटा प्रोत्साहन मिलेको छ, किनभने हामीले चाहिँ भविष्यमा गएर नानीहरूलाई अझै राम्रोसँगले पढाउने एउटा प्रोत्साहन यहाँबाट प्राप्त भएको छ। र यसको लागि म विशेष गरेर जुन यो इन्स्टिट्युसनलाई धन्यवाद दिन चाहन्छु। र भविष्यमा पनि यो प्रकारको
जुन फंक्शन गरेर अझै आउने नयाँ जुन भावी पिढी छन् उहाँहरूलाई पनि एउटा प्रोत्साहनको मार्ग प्रदर्शन गरौँ भन्ने म यहाँबाट निवेदन पनि गर्दछु। धन्यवाद।